र अहिले म तपाईँहरूसँग जाँदैछु। जो व्यक्ति पवन चापागाई नाम गरेको व्यक्ति एनाडेलमा एकजना मित्र नेपाली कम्युनिटीका एउटा कलाकार क्षेत्रको एउटा नेतृत्व गर्ने एउटा कलाकार पुष्कर पन्तजीको घरमा बस्ने व्यक्ति हुनुहुँदो रहेछ। उहाँ 4-5 वर्ष अगाडि अमेरिकामा आउनुभएको र पहिले उहाँ अमेरिका आएर झोला बिसाएको व्यक्तिलाई पनि म तपाईँहरूको सामु ल्याउनेछु। र अहिलेको अवस्था के हो त, के साँच्चै घरबाटले घरबाट निकालेकै हो, के त्यो चोरी अवस्था केही भएकै हो, के अवस्था हुन् त्यसको बारेमा म जो मान्छे पवन चापागाई जहाँ बस्दै हुनुहुन्छ हिजो रातिसम्म जहाँ सुत्नु भएको छ त्यही घरवालासँग म अहिले तपाईँहरूको सामु उपस्थित भएको छु। अब म उहाँलाई यो अहिलेको घटनाक्रमको बारेमा केही प्रश्नहरू राख्न गएको छु। तपाईँहरू सबैले ध्यान दिएर सुन्न म हार्दिक अनुरोध गर्दछु। म धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ र साँच्चै सबैलाई एक खालको प्रभाव पर्ने खालको कुराहरू एउटा भाइले ल्याउनु भयो। कसरी त्यस्तो अवस्था हुन गयो त्यो पनि म हामीले प्रश्न पार्नुपर्छ भन्ने ठानेर पनि म यो लाइभमा आएको छु। म अब पुष्करजी नमस्कार। हेलो, तपाईँको साउन्ड एकदम क्लियर पार्नुहोस् त पुष्करजी। तपाईँलाई मेरो व्यक्तिगत फेसबुक पेजमा हार्दिक स्वागत गर्छु। पुष्कर पन्तजी पुष्कर पन्तजीलाई धेरै मानिसले एउटा ठुली फिल्मको निर्माता र एउटा चाहिँ लगानीकर्ता भएको कारणले ठुली भनेर पनि उहाँलाई जिस्क्याएर भन्ने गरिन्छ। पुष्करजी, तपाईँको घरमा बस्नुभएको पवन चापागाईजी तपाईँको घरमा कति महिना कति वर्षदेखि बसिरहनु भएको छ पुष्करजी? त्यहाँ हजुर अलिक साह्रो गरी बोल्नुहोस् त। जुनमा 2 वर्ष हुन्छ? हजुर। अनि जस्तो उहाँ कसरी बस्नुहुन्छ, परिवारसँग बस्नु भएको छ कि एक्लै बस्नुहुन्छ, कि उहाँको बसाइ व्यवस्था कस्तो छ? उहाँको परिवार छैन, उहाँ एक्लै सिङ्गल बस्नुहुन्छ। हजुर। र उहाँसँग एकजना भाइ, अर्को भण्डारी भाइ, कुमार भण्डारी भाइ पनि बस्नुहुन्छ। 2 भाइहरू बस्छन्, उहाँ चाहिँ सिङ्गल बस्नुहुन्छ। हजुर हजुर हजुर। अनि के उहाँले एउटा भिडियो जुन सार्वजनिक गर्नुभयो त्यो भिडियो भाइरल भएको छ, संसारभरि पुगेको छ, त्यो भिडियोको बारेमा तपाईँले त्यो भिडियो सुन्नुभयो नि? होइन, हजुर। अनि त्यो भिडियो जब उहाँले चाहिँ नि एउटा चाहिँ नि प्रकाशित गर्नुभयो त्यसपछि तपाईँको उहाँसँग सम्पर्क भएको छ छैन? बिहान 5 बजे काममा जानुभएछ, 5 बजे अहिले मलाई 9:30-8 बजीतिर फोन गर्नुभएको थियो उहाँले नै, पवनजीले नै। हजुर हजुर। सरी, मैले यो भिडियो चाहिँ गल्तीले बनाएँ, हजुर जस्तो सोझो मान्छेलाई मैले चाहिँ अत्याचारित हत्या गर्न खोजेँ, सरी दाइ, म अब यो महिनाबाट बस्दिनँ, मलाई माफ गरिदिनु भनेर उहाँले आफैले फोन गर्नु। हजुर हजुर। अनि उहाँको ब्याकग्राउन्ड, उहाँको के अवस्था यो अहिलेको लकडाउन जस्तो कामको सवालमा अथवा कुनै कुराले उहाँलाई टर्चर गरिरहेको अवस्था थियो अहिले? छैन, उहाँलाई चाहिँ त्यसले चाहिँ टर्चर गरेको देखिँदैन, किन बिहान उहाँ 5 बजे जानुहुन्छ, फेरि कामबाट 8 बजी बेलुका आउनुहुन्छ, 7 दिन काम गर्नुहुन्छ, त्यो हुनाले त लकडाउनले उहाँलाई केही असर नगरेको देखिन्छ प्रत्यक्ष हेर्दाखेरि। काममा जानुभएको छ, उहाँ मजाले कोठामा बस्नु भएको छ, उहाँको चाहिँ भिडियोले चाहिँ बाहिर मलाई निकालिएको भनिएको छ, उहाँलाई निकालिएको होइन, उहाँ आफ्नो कोठा भित्रै हुनुहुन्छ, गाडी पनि उहाँको सुरक्षित छ, सामान पनि उहाँको सुरक्षित छ, सामान उहाँले चाहिँ फ्यान्दै हुनुभएको छ, सामान पनि उहाँको कोठामै छ, मैले उहाँको किचनमा कोठामा गएर भिडियो पनि खिचेर आएको छु, राखेको छु सुरक्षितको लागि, चाहिँ देखाउनको लागि। हजुर हजुर। अनि जस्तो उहाँले के भन्नुभएको छ भने यहाँबाट निस्किहाल, घरबाट निस्कि भनेर भनिएको छ, तपाईँहरू काम गर्नुहुन्छ भने यो अवस्थामा तपाईँहरू घरबाट निस्कनुहोस्, तपाईँहरू चाहिँ हामी घरमै बसेका छौँ किनभने सेल्फ क्वारेन्टाइन बस्नको लागि हरेक व्यक्ति घरमै बस्नुपर्छ, तपाईँहरू बाहिर बसेर गएर काम गर्नुभयो भने हामी बस्नुको अर्थ हुँदैन भनेर तपाईँहरूले केही भन्नुभएको छ? मैले उहाँलाई घरबाट निस्किनु भन्नुभएको भनेको छैन, नजानु पनि भनेको छैन। हजुर हजुर। उहाँ कममा जानुहुन्छ, आउनुहुन्छ, मैले के भन्नुभएको भनेको छु भने, हजुर भाइ तपाईँ काम गर्नुहुन्छ भने बाहिर पैसाहरू चलाउनुहुन्छ, सेमिनारमा ग्यास स्टेसनमा काम गर्नुहुन्छ, उहाँ पैसा चाहिँ चलाउनु लिँदाखेरि अलिक होसियार गर्नुहोस्, पैसा लिएपछि हात हुने र अलिकति केयरफुल चाहिँ बन्नु होला है भाइ, अहिलेको स्थिति अलिकति खराबै छ, नराम्रो छ चाहिँ भनेको हो मैले। हजुर हजुर। त्योभन्दा बाहेक उहाँले तपाईँका कारणले आफूलाई टर्चर केही भएको महसुस गरेको केही छ, थाहा छ? छैन छैन, मैले उहाँलाई कुनै पनि टर्चर दिएको छैन, उहाँलाई घरबाट निक्लिनु भनेको छैन, एउटा नेपाली नै नेपालीलाई त्यसरी भन्न नि भुल्दैन। हजुर हजुर। नेपालीको नाताले म भाइ भनेर माया गरे हुँदा उहाँलाई मैले कुनै पनि असर त
हजुर हजुर अब जस्तो अहिले तपाईँलाई आज बिहान आएर चाहिँ उहाँले के भन्नुभयो त, जस्तो म मेरो मनस्थिति अलिकति खराब भयो, म अनकन्ट्रोलित भएँ, त्यसैले मैले यस्ता कुरा बोले भन्नुभयो, अथवा क्षमा माग्नुभयो, अथवा म कुनै मिडियामा आएर मैले गल्ती गरिहालेँ अब म सच्याउँछु भनेर भन्नुभएको छ कि के भन्नुभएको छ त? अहिले मेरो छोरीले उहाँले काम गरेको ठाउँमा भिडियो पनि खिचेर ल्याएको छ। उहाँले चाहिँ मलाई कोरोना भएको छैन, मैले चाहिँ त्यसै भने हो म काममा आइरहेको छु भनेर भन्नुभएको छ। त्यो तपाईँलाई म भिडियो त्यो पनि पठाइदिन्छु म। हस् हस् हस्। अनि जस्तो उहाँ कहाँ काम गर्नुहुन्छ त्यहाँबाट, जस्तो त्यो त्यो पनि तपाईँलाई थाहा छ यसको मतलब? हजुर, त्यो भिडियो हामी पछि हेरौँला। पुष्करजी, जस्तो खास गरी के आयो भने अमेरिकामा अहिलेको अवस्थामा घरबेटीहरूले घरमा बसेका मान्छेलाई पनि निकाल्छन् कि निकाल्न यसो भनेछन् भन्ने खालको मेसेज पनि बाहिर गएको हुनसक्छ। अब कतिपय ठाउँमा कतिपय एरियामा चाहिँ नि तपाईँहरू अहिले सक्नुहुन्न भने बरु घरमा बस्नुहोस् भाडा पछि दिनुहोस् भनेर पनि मान्छे राखिएको मान्छेलाई चाहिँ गरिएको अवस्था छ। तपाईँलाई भोलि तपाईँलाई भोलि तपाईँहरू सबै घरमा बस्नु भएको छ, यदि म बाहिर गएँ भने मबाट पनि आउन सक्छ, त्यस कारण तर मैले काम गरिनँ भने भाडा कसरी तिर्नु भनिरहँदाखेरि तपाईँले त्यो प्रस्ताव पनि गर्नुभएको छ, भाइ बरु भाडा एक दुई महिनामा तिर्नुहोस् तर पनि यो बेला सबै बाँच्नुपर्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ मैले भनेको छैन, मैले चाहिँ के भनेको थिएँ भने अब हामीले चाहिँ सल्लाह भाडा छैन भने अब नमाग्ने, अब किनकि कामको स्थिति पनि यस्तै छ, काम गरेको छैन भने भाडा हामीले चाहिँ अब जे ठिकै छ नदिए पनि ठिकै छ भनेर चाहिँ हामीले चाहिँ बसेका थियौँ। हजुर हजुर हजुर, मैले मैले अहिले यहीँ रोकेँ एकछिन, म अलिकति यहाँ साथीहरूको आदरणीय दर्शकहरू तपाईँहरूको जिज्ञासालाई मैले सकभर समेट्ने प्रयास गर्नेछु। मैले ती भाइलाई फोन गर्दाखेरि भाइको फोन उठेन र त्यो भाइले पहिलोपटक अमेरिकामा आएर जुन घरमा झोला बिसाएको थियो त्यही घरको घरमुडीलाई मैले फोन गरेको छु। त्यसपछि म तपाईँहरूका तिनैजना अथवा भाइको पनि स्पष्टोकृति म तपाईँहरूका सामु ल्याउनेछु। तपाईँहरूले जुन जिज्ञासा राख्नुभएको छ, सारा अमेरिकामा बस्ने सबै मानिसहरूलाई एक खालको मनमा चाहिँ एउटा त्रास पनि आएको छ, त्योभन्दा बढी त्रास चाहिँ नेपालमा बस्ने हाम्रो आफन्तहरूलाई आएको छ। र यो कुरालाई निराकरण गर्नको लागि पनि मैले अहिले यहाँबाट अहिले बस्दै गरेको भाइको स्थिति कस्तो छ, सामान हराएका कुराहरू छन्, घरबाट निकालिएको भन्ने कुराहरू छन्, यी सबै कुराहरूलाई समेटेर म यहाँ चाहिने पुष्करजीलाई प्रश्नहरू सोधिरहेको छु। तपाईँहरूले मैले नसमेटिएको र तपाईँहरूले सोध्नै पर्ने खालका कुराहरू जो घरबेटी अहिले हुनुहुन्छ उहाँलाई केही प्रश्न छ भने तपाईँले यहाँ लेख्न सक्नुहुनेछ। म तपाईँको यहाँ भाडा घरबेटीले के गरिदिनु है, केही समस्या होइन, यो तपाईँ पिबी भट्टराईजी, मैले तपाईँको कुरा मैले सोधिसकेँ। पुष्करजी, म अरू कुराहरू केही त्यस्तो भयो भने म तपाईँलाई फेरि जोडिनेछु, तपाईँले पनि त्यहाँ फेसबुक हेर्नुहोला र तपाईँले त्यहाँ कमेन्टमा लेख्न सक्नुहुनेछ कति जिज्ञासा आउन सक्छन्। र खास गरी धेरै दर्शकहरूको जिज्ञासा के छ भने, जसरी त्यो भाइले किन कुन अवस्थामा बोल्यो, अब तिनैजना मान्छेहरू बसेर चाहिँ एउटा लाइभ कार्यक्रम गर्नु भनेको कारणले पनि यो म अलिकति यतातिर ध्यान आकर्षण गर्न चाहन्छु। अब त्यो स्थितिमा हामी कोसिस गरिरहेका छौँ र म एकपटक नारायणजीलाई, किनभने सबभन्दा पहिले नारायणजीकै त्यतातिर गएँ है त। हस् हस्, म तपाईँलाई फेरि जोडिन्छु है। धेरै साथीहरूले मलाई फोन गरिरहनु भएको छ, स्थिति कहाँबाट त्यस्तो परिस्थिति आयो, त्यो भाइलाई किन त्यसो भन्नुभयो भन्ने हिसाबमा मात्रै हामीले यहाँ चाहिँ नि यो जिज्ञासा राखेका हौँ। र अहिलेको घरबेटी पुष्कर पन्तजीका अनुसार त्यहाँ सामान हराएको पनि केही देखिएको पाइएन, घरबाट निस्किनु भनिए पनि रहेनछ। तिनैजनालाई लाइभ गर्ने कुरामा म कोसिस गर्दैछु तर ती भाइ आउनुभएको छैन, त्यस कारणले पनि यो एकदमै अलिक बढी संवेदनशील कुरै भएको कारणले मैले सबभन्दा महत्त्वपूर्ण इभिडेन्ट भनेको जो घरमा बसेका छन् ती भाइ, त्यही घरवालासँग मैले ती कुराहरू राखिसकेँ। यसै गरी त भाइका विचारहरू पनि मैले राख्नेछु। र ती भाइ सबैभन्दा पहिले अमेरिकामा आउँदाखेरि कहाँ आएका थिए, कसरी बसेका थिए, तिनको बारेमा पनि म अब जोडेर उहाँका विचारहरू पनि म तपाईँहरूको सामु लान कोसिस गरेको छु। र हजुर हजुर, नारायण भाइ, ए नारायण भाइ नमस्कार, म चाहिँ नि मेरो व्यक्तिगत फेसबुक लाइभबाट मा छु, तपाईँका कुराहरू यहाँ धेरैजनाले सुनिरहनु भएको छ। र पवन चापागाई भाइ अहिले उहाँको हिजोको भिडियोले धेरैजना नेपालमा बस्ने नेपालीको मात्र नभएर संसारभरिका नेपालीहरूको ध्यान आकर्षण गएको छ, र कुन कारणले त्यस्तो हुन गयो, साँच्चै अमेरिकामा त्यही अवस्था भएको हो, घरमा बस्ने घरबेटीले भाडावाला निकालेको, अथवा कोरोना लागेका कारणले मान्छेलाई कामबाट निकालेको, धेरै मान्छेहरू चाहिँ अब त्यहाँ भनिएअनुसार
कोही मान्छेलाई कोरोना लाग्यो भने बोरामा हालेर चाहिँ फालिन्छ भन्ने खालका कुरा के हो भनेर पनि सोधिरहनु भएको छ या फेसबुकमा। मलाई अलिकति हाम्रो पवन भाइको बारेमा अलिकति बताइदिनुहोस् न, तपाईँकै घरमा पहिलो पटक झोला बिसाउनु भएको भाइ भएको कारणले अलिकति उहाँको स्वभाव कस्तो थियो र उहाँ कस्तो खालको मानिस हुनुहुन्छ अलिकति बताइदिनुहोस् दर्शकहरूलाई। ओके, सर्वप्रथम नमस्कार सबैजनामा, म नारायण खरेल फर्किनियाबाट। हजुर, पवन चापागाईलाई मैले स्पोन्सर गरेको हो। एक मिनट है भाइ, मैले अहिले लिइरहेको नारायण खरेलज्यू जो बर्कमा बस्नुहुन्छ, नारायण खरेलज्यू, ल अब सुरु गर्नुहोस् नारायणजी, मैले तपाईँको नामै भन्नु नारायण खरेल। अनि मैले चाहिँ नि तपाईँको उहाँलाई पहिला मैले चाहिँ नि स्पोन्सर गरेर मैले मेरो घरमा ल्याएको हो। हजुर, मेरो घरमा उहाँ 3.5 वर्ष जति बस्नुभयो। 3.5 वर्षको दौरानमा उहाँ चाहिँ उहाँको समग्रमा भन्नुपर्दा उहाँ साह्रै हार्ड वर्कर्मी, राम्रो मान्छे, इमान्दार व्यक्ति हो। हजुर, यही इमान्दार व्यक्ति भनेरै मैले उसलाई सँगै राख्ने अठोट गरेका थिएँ। एकदम दाजुभाइ जस्तो भएर बसिहाल्यो। अब त्यस्तै उसलाई एक दिन दशा लाग्यो अथवा के भयो, अलिकति काममा चाहिँ नि एकजना पाकिस्तानीसँग प्रब्लम भएर उसलाई चाहिँ पुलिसले पक्रियो। आखिरमा उसको गल्ती थिएन, वास्तवमा उसलाई पछि गल्तीमा चाहिँ परिणत भयो, उसको धेरै खर्च भयो। अब चाहिँ तपाईँको लयरदेखि, लयर हायर गर्नेदेखि लिएर उसमा भाषा थिएन, भूषा थिएन, इङ्ग्लिस उहाँ अहिले पनि उहाँ राम्रो बोल्नुहुन्न। तिन क्लास पास गरेको मान्छे अब गाउँबाट यहाँ आउनुभयो, उहाँको वाइफलाई परेको थियो ग्रिन कार्ड चाहिँ, त्यसले गर्दाखेरि मसँग बस्नुभयो, मैले जे भन्नु त्यही मान्नुहुन्थ्यो। दाजुभाइ जस्तो, भाउजूलाई रेस्पेक्ट गर्ने, दाईलाई रेस्पेक्ट गर्ने, मजासँग बस्नुभयो र नि 3-4 वर्षसम्म मसँग बस्नुभयो। पछि उहाँलाई त्यस्तै सानो एउटा कुरामा चाहिँ नि एउटा काण्ड लाग्यो, हात हालको कुरा भयो। उसको आफ्नो चिनेको मान्छेहरू कोही कोही थिएन, यो अमेरिका जस्तो ठाउँमा सबैलाई आफ्नै व्यस्त हुन्छ, लाइफ अरूलाई टाइम दिन सकिँदैन अलिकति, त्यो मैले रियलाइज गरेँ। किनभने धेरै ठाउँ गएँ, आफ्नो काम छोडेर जानु पर्यो मैले, तर जति उसले चाहन्थ्यो त्यति मैले गर्न सकिनँ, गर्न मन हुँदा हुँदै पनि। अनि हुँदै हुँदै चल्दै गयो, सबै चल्दै गयो। त्यसदेखि पछि उहाँले चाहिँ नि एकजना साथी चिनेको छु, दाइ म उहाँ बस्छु भन्नुभयो। अब अमेरिकामा तपाईँको आफ्नो खुसी हुन्छ, यहाँ आफ्नो राइट हुन्छ, मैले यो गर्छु भन्दा मैले रोक्न मिल्दैन। तर म एउटा दाइको गार्जेनबाट, राजा बस है, अहिले तिमीलाई दिन दशा लागेको छ, पैसा सैसा तिर्नु पर्दैन, भाडा तिर्नु पर्दैन, घरमा बस, भाउजूले बनाउँछ, आमाले बनाउनुहुन्छ, दिनुहुन्छ, अहिले पैसा तिर्नु पर्दैन, बस्छ भने मैले त्यसो भन्दा भन्दै ठिकै छ दाइ, तपाईँको कर्तव्य गरिहाल्नुभयो, म अब यहाँ एकजना साथीहरू छ, हामी 3-4 जना बसेर गर्दाखेरि मलाई पनि सस्तो पर्छ, तपाईँलाई उहाँहरूलाई पनि सहयोग हुन्छ भन्ने हिसाबले उहाँ यहाँबाट जानुभयो। जाने आउने भइरहन्छ, आउने जाने भइरहन्छ। उहाँ योभन्दा 1.5 महिना अगाडि यो कोरोना भाइरसको समस्या हुनुभन्दा अगाडि पनि यहाँ मेरोमा आउने जाने, आउँदाखेरि खाना हुन्छ, म आउँदैछु है भाउजू, भात पकाइदिए भन्नुहुन्छ, आउनुहुन्छ। अनि उहाँ चाहिँ पहिला एकजना श्रेष्ठको घरसँग मिलेर बस्नु भएको थियो, त्यसदेखि पछि उहाँ पुष्करकोमा सर्नु भएको छ, म पुष्कर पन्तलाई पनि चिन्छु, पुष्करजी पनि मेरो साथी हो, ठिकै छ। अब पुष्करजीकोमा जाँदाखेरि उहाँलाई राम्रो भयो, उहाँ पनि जानुभयो, तर पुष्करजीकोमा गएर पनि उहाँ मेरोमा आउने जाने भइरहेको। यो 2 हप्ता अगाडि मात्रै मेरो वाइफले भन्दै थियो, पवनले फोन गरेको थियो मलाई, सबै ठिकै छ, राम्रो छ, बसिराखेको छु भाउजू, चलिराखेको छ भनेर भन्दै थियो। अब अहिले मैले चाहिँ तपाईँको यो युट्युब अथवा फेसबुकबाट उसलाई चाहिँ एकदमै उसका चाहिँ मनमा दुनियाँ जागेका कुराहरू पैदा भएका, एकदम मैले सहयोग नपाएको, एकदमै मलाई अन्याय अत्याचार भएको कुराहरू सुने। अनि यो सन्दर्भमा अब मेरो त कर्तव्य, उसले मलाई त एकदमै राम्रो किसिमले चाहिँ विश्वास गर्ने भएकोले मैले उसलाई फोन गरेँ, कति मान्छेले मलाई फोन उठाएन के भयो भन्ने भयो, तर मेरो 2 रिङमा उसले फोन उठायो। अनि दाइ मैले सबै कुराहरू गरेँ, गुरु तपाईँ यो यस्तो यो ठाउँमा बसेर तपाईँले त्यस्तो केस भइराखेको छ, पहिला यस्तो कुराहरू किन गर्नुभयो, के गर्नुभयो भन्दाखेरि दाइ मैले सुने अनुसार उसलाई घरबेटीहरू घरमा बसेको ठाउँबाट उसलाई चाहिँ नि अब
यता भाडा साडा पनि लिने अनि काममा पनि जानुपर्ने, भाडा तिर्नको लागि काम गर्नुपर्ने, काम गर्न जाँदा पनि तँलाई कोरोना भाइरल भएको हुन्छ, यहाँ नआइज अथवा यहाँ आउन मिल्दैन, यहाँ नआइदियो भने राम्रो हो, बाहिर बाहिरै बस अथवा गाडीमै बस भने जस्ता टर्चरहरू भयो रे नारायणजी। नारायणजीलाई मैले यही रोकेँ अहिले, म अलिकति तपाईँको कतातिर जाउँ भने अहिले चाहिँ आफूले देखेका र उनको उसको बारेमा मात्रै कुरा गरौँ होइन, त्यसपछि मैले योभन्दा अगाडि पुष्करजीका कुराहरू पनि ल्याएको छु र म फेरि दुईजनाकै बिचमा यसो उसो भन्ने हिसाबमा जान पनि चाहन्न र एक्ज्याक्ट स्थिति के हो भनेर संसारभरिका मान्छेहरूले चासो राख्नुपर्ने, तपाईँले झोला बिसाएको, तपाईँकै घरमा झोला बिसाएको एकजना भाइ होइन इमान्दार भाइको स्वभाव कस्तो थियो, तपाईँसँग के भन्नुभयो, ती मात्रै मैले कुरा गरेँ। तपाईँ पनि अहिले एकछिन सुनिराख्नु है, म एउटा सानो त्यही अहिलेको भिडियो टर्चर त्यो भिडियो मैले देखाउँछु ताकि किनभने यो लाइभको बिचमा के हो भनेर मान्छेलाई हुनसक्छ, म त्यसलाई प्रश्नाउँछु, तपाईँ होल्डमै राखिराख्नु है, होल्डमै राखिराख्नुहोस् है एकछिन। तपाईँहरूले यो भिडियो जो सुनिरहनु भएको छ अहिले, यो भिडियो सुनिरहनु भएको छ अनि न मलाई कसैले एक रुपियाँ दिन्छन् पनि, कसैले दिँदैनन्, सुन्दै हुन्छ तपाईँहरू, त आइज बरु तँलाई म रिस्पेक्ट गर्छु भन पाकिस्तानै अब उसलाई नेपालका सबै मान्छेलाई लुटेका हुन् तर मलाई ए म सुन्दै म तपाईँ सुन्नुहुन्छ है, आमाको कसम खाएर भन्छु म मरेर गए पनि मेरो देश नेपाल बाँचिरहोस्, मेरो देश नेपालका छोराछोरी बाँचिरहन्, मेरा बाबा बा पुर्खा सबै बाँचिरहोस्। अमेरिकामा मैले काम गर्न पाउँदिनँ, तपाईँहरूलाई थाहा होला फेलोनी टू लागेको मान्छे अमेरिकामा काम गर्न पाउँदैन, त्यो मान्छेलाई यहाँ चाहिँ कुनै पनि कम्पनीमा काम दिँदैन, अनि मसँग पैसा पनि छैन, खानेकुरा केही पनि छैन, अब एक रुपियाँ पनि तपाईँहरूसँग म भन्छु केही छैन, तर म तपाईँहरू अरूलाई जति हुनुहुन्छ, मैले मेरो जीवनको लागि त अब मलाई माया छैन, तर अब तपाईँहरूको लागि तपाईँहरू सोच्नु, बाहिर केही खानेकुराहरू बिल्कुलै बजारमा छैन, तर भएको पनि सडै गलेको खानै नहुने सबै त्यो विषादी भएको चिजहरू चाहिँ त्यो पाखामा फाले जस्तो चिज चाहिँ बेच्न राखेको छ अहिले बजारमा, अब मैले पहिल्यै किनेर राखेको थिएँ, आज मेरो सबै खोसेर खानेकुराहरू लगिदिए, घरमा चोरी भयो अनि गाडीमा हालेर राखेको, आफ्नो गाडीबाट पनि चोरी भयो खानेकुरा, आज चामल मेरो पाँच बोरा थियो, पाँच बोरा चामल किनेर राखेको थिएँ आफूले पैसा खोजेर, तर आज मेरो त्यो पनि लगिदिए। बिचमा गयो त्यसरी, यहाँ मेरो भिडियो बिचैमा गयो, त्यस कारण अरू तपाईँहरूले जुन भिडियो सुन्नुभयो खास गरी भिडियो कम्प्लिट त्यति हो कि अरू पनि छ, मैले भिडियो देखाएँ खास गरी कुन विषयमा के विषयमा चर्चा भइरहेछ भन्ने कुरो जान्नु जरुरी पनि छ, फेलोनी र लागेर जेल गएको हुन् भनेर उनीहरूले भनेका छन्, त्यस कारणले मैले के भन्न खोजेँ भने प्रमाण आफैमा छ, जस्तो पहिले आउँदाको अवस्था कस्तो थियो भनेर नारायण भाइले पनि भन्नुभयो, र मैले कुन विषयमा तपाईँहरूलाई यो प्रकाश पार्न खोजेको छु भन्नका लागि मैले त्यो भिडियो अलिकति प्ले गरेको हुँ, र तपाईँहरू फेरि पनि म यो अनुरोध गर्छु, तपाईँहरूले जो सुन्नु भएको छ त्यो स्थिति पटक्कै होइन, तपाईँहरू पनि नेपालमा घरभित्रै बस्नु भएको छ, हामी पनि अमेरिकामा घरभित्रै बसेका छौँ, अत्यावश्यक ठाउँहरूमा काम गर्न जानै पर्ने अवस्थामा हामीलाई बचाउनको लागि जाने एउटा चाहिने स्वास्थ्य क्षेत्रका मान्छेहरू काममा जानै पर्छ, औषधि व्यापारीहरू जानै पर्छ, अब अत्यावश्यक वस्तुहरू सबै ओपन भएका छन्, कुनै पनि खानेकुराको काहीँ क्राइसिस छैन, विगतको अवस्थामा कोरोना लाग्नुभन्दा अगाडिको पसलको जुन सामानहरू जुन हिसाबमा पाइन्थ्यो त्यही हिसाबमा पाइने अवस्था पनि छ, त्यस कारणले यी तपाईँहरूले अब मैले अलिकति त्यो देखाउन किन पनि खोजेको हो भने भिडियोमा आएका कुराहरू तपाईँले जो देख्नु भएको छ ती कुराहरू सबै निराधार हो भन्न पनि हामीले भन्नुपर्ने हुन्छ, त्यस कारणले अब त्यसमा कुनै तथ्य छैन, कुनै आधार छैन, हस् हस् नारायण भाइ, मैले नारायण भाइ केमा जान लागे भन्नुहोस् त भाइ, मैले कुनै पनि मेरो आफ्नो उसको बारेमा मैले बोलेको हो, मैले बोल्न जानिनँ भने पनि म मिडियामा भरे चाहिँ म पर्सु दाईसँग पनि कुरा गर्छु, मलाई फोन गराउनुहोस् पनि भनेको छ, उसले जे भनेको छ घर बेटी अथवा जसैको नाम ल्याएछ त्यो ऊ बोल्या हो, मैले रिले गरिदिया मात्रै हो, मैले यो दाई भन्दा अगाडि मलाई धेरै ठाउँबाट खबर आयो, खबर आइसकेपछि मैले फोन गरेँ, फोन पनि उठ्यो, तर समग्रमा भन्नुपर्दा ऊ त्यस्तो खालको
मान्छे होइन ऊ इमान्दार मान्छे पहिला थियो, अब अहिले उसलाई एकदमै फ्रस्ट्रेसन भयो जस्तो मैले बुझेको छु। किन हो, किन उसको यो भिडियो भिडियोमा पनि उसका आँसुहरू बगेको देखिया छ, ऊ रोको छ। अब मान्छेलाई कुनै समस्या नपरिकन त्यसो गर्दैन जस्तो मलाई लाग्छ। तर जुन अब अमेरिकामा खान पाइएन, सडे गलेकाहरू पाउँदैन, यो यसो गरेर नेपालीमा यसो भन्ने यो समाचार चाहिँ म एज अ उसको एउटा घरमा बसेर सँगै छ कति तिन चार वर्षसम्म सँगै बसेको कारणबाट उसको उसलाई के भन्छु भने यो कुरा चाहिँ उसले जे बोल्या छ बोल्न नचाहँदा चाहँदै बोलेको हो कि यस्तो चाहिँ छैन, यो चाहिँ निराधारै दाइले भनेको कुरा यो चाहिँ निराधारै हो। तर उसलाई व्यक्तिगत अब बसाइमा अथवा कतै अथवा कहीँ केही परेको छ भने चाहिँ अब उसको मनको कुरा उसले के भनेको छ भने मेरो वेदना म मिडियामा बोल्छु भनेकै छ। हजुर, ठिक छ ठिक छ, किनभने हामीले कसैलाई पनि अन्याय नपरोस् भन्ने कुरो हो। जस्तो त्यो भाइलाई पनि अन्याय पर्नु हुँदैन, तपाईँसँग त अहिले खासै सम्बन्ध राम्रै छ, पुष्करजीलाई पनि अन्याय पर्नु हुँदैन भन्ने हामी ठान्दछौँ। घरवालाहरूलाई पनि कमसे कम पनि कसैलाई टर्चर, किनभने पुष्करजी त्यसमा पनि अब सोसाइटीको एकदमै लिडरसिप मान्छे पनि हो, उहाँलाई सबै कुराहरू थाहा पनि छ। मलाई अब धेरै पुष्करजीको जब नाम आउने साथ म दङ परे। पुष्करजीलाई त म यो भन्दा 15 वर्ष अगाडिबाट चिन्छु नि त उहाँलाई। त्यही त त्यही त, अनि कसरी फेरि यो मान्छेले त यो पवन गुरु भन्ने मान्छेले पुष्करजी राम्रो मान्छे भनिराखेको छ त मसँग, अनि मै मेरो वाइफ नि पुष्करजीलाई चिन्ने हो नि त, उहाँ क्यारिकेचर गर्ने मान्छे, उहाँ चिन्ने राम्रो मान्छे हो नि त। तर अब अहिले एक्कासी आएर उहाँले त्यो गुरुले त्यसो भन्दाखेरि अब के भएको हो यो उहाँहरूको कुरा छ दाइ। गुरु बोलेको कुरा मैले लिएको, तर गुरुले बोल्दा बोल्दै उसले अलिकति बोल्न जानेको छैन, किनभने यहाँ त्यो बाहिर घाँस पराल के सुकेको सडे गलेको किन्ने अवस्था छैन। दिस इज अमेरिकामा अलिकति नारायण भाइ मैले प्रश्नाएँ, अरू कुराहरू आन्तरिक रूपमा जे भए पनि बाह्य रूपमा सबैले देख्ने कुराहरू र पत्यार नलाग्ने खालका कुराहरू के छन् भने, अमेरिकामा सडे गलेका खानेकुरा मात्रै बिक्री भएको हुन्छ, बाहिर राखिएका त्यस्तो अवस्था छैन। पहिले जस्तो सबै एक दिन मर्ने अवस्था छ भनिनु सरासर गलत छ। अर्को कुरो, कोरोना लागेको थाहा पाएपछि बोरामा हालेर स्टिच लाएर चाहिँ मान्छेलाई फाल्छन्, ट्रकमा हाल्छन् भन्ने जस्ता कुराहरूले चाहिँ के देखिन्छ भने, नर्मल मानिसले बोल्ने कुरा भन्दा अलिक फरक खालकै भइसकेको छ नारायण भाइ। त्यसमा तपाईँले त्यो त्यसलाई पनि त्यो लास्टमा त्यसैले कस्तो छ भने, अरू कुराहरू होलान् इन्टर्नल रूपमा के भयो त्यो हामी जान्न सक्दैनौँ, किनभने त्यसमा म त्यो भाइसँग पनि बसेर कुरा गर्छु, पुष्करजीसँग बसेर फेरि पनि म कुरा गर्छु। तपाईँले सबै कुराहरू भन्नुभयो, त्यो चाहिँ के हो भने एउटा एकदमै राम्रो मान्छे पनि यो कठिन परिस्थितिमा डिप्रेसनमा जान लाग्यो भने मान्छे अस्वाभाविक स्वभाव देखाउँछ, अस्वाभाविक कुराहरू बोल्छ, अस्वाभाविक क्रियाकलाप गर्छ भनेर भनिन्छ। त्यस्तो स्थिति आएको पनि हुनसक्छ, किनभने यो भनेको मैले भने नि मान्छेमा आँसु कि हर्षमा आउँछ कि चाहिँ तपाईँको साह्रै दुःखमा आउँछ। म यदि जान्दछु यो मान्छेले एउटा चाहिँ 7-Elevenमा काम गरेर दाइ एउटा चाहिँ हरी काम गरेर तपाईँको 35,000-40,000 लुज गरेको वर्ष दिन हुँदैछ। त्यही त, तपाईँले त्यो घटना पनि सुनाउनु भयो, कुनै एउटा सामान्य मनमुटा भएर पहिले काम गरेको ठाउँमा ओनरसँग झगडा गर्दाखेरि उसले फेलुनी खेप्नु पर्यो, जेल जानु पर्यो र 35-40,000 अझ कोवर्करसँग कोवर्करसँग हजुर। अब यसो छ, त्यो पाटो चाहिँ अब लगभग हामी यहाँ त्यो विषय पनि नजोडिएका कारणले त्यतातिर अब जति हामीले बुझौँ त्यतातिर नजाउँ। त्यसले के बुझिन्छ भने भाइ, जुन बेला भाइले त्यो बेला पनि सहनशीलता अलिक कमजोर भएकै कारणले झगडा गर्न पुग्यो र झगडा गरिसकेपछिको हात हालिसकेपछिको परिस्थिति कस्तो हुन्छ भन्ने कुरो नबुझिकन गरेको कारणले र अहिलेका कुराले मैले त्यति मात्रै जोड्न खोजेको हो नारायण भाइ यसमा, किनभने मान्छेको नेचर
नेचर पहिलेको काम गर्दा र अहिलेमा कसलाई नै कम्पेयर गर्छ, यो चाहिँ एउटा मनोविज्ञानले त्यो कुरो पनि अन्वेषण गर्ने भएको कारणले मैले अलिकति भाइलाई जोड्न खोतल्नलाई आग्रह गरेको मात्रै हो, होइन त्यसले पनि किनभने कतिपय मान्छेहरूमा सहनशीलता कम भयो भने तुरुन्तै त्यसको रियाक्सन गर्दा रियाक्सनबाट आउने परिणाम के हुन्छ थाहा नपुग्न गरिन्छ र कहिलेकाहीँ परिणाम भनेको एकदमै प्रतिकूल पनि आउन सक्छ र मैले यसैले मात्रै जोडेको हुँ भाइ यसको लागि। र म अलिकति अब भाइलाई भनिदिनु होला किनभने यो परिस्थिति भनेको सामान्य मान्छेलाई पनि असामान्य परिस्थिति बन्ने अवस्था भएको छ र त्यो भाइको मेन्टल्ली केही समस्या भएको छ भने पनि उहाँले हिचकिचाहट बिना नै एउटा मानसिक डक्टरकोमा पनि जानुपर्ने हुनसक्छ, कसैको घरमा बसेर चाहिँ सेल्फ क्वारेन्टाइन 20-22 दिन बस्नुपर्ने हुन्छ, त्यस्ता रोगीहरूको त्यस्ता मानिसहरूलाई हामीले सहयोग गर्नुपर्छ। नारायण भाइले पहिले पनि सहयोग गर्नुभयो, अहिले पनि हामीले त्यतातिर यसको सोल्युसनतिर लाग्नुपर्छ भन्दै मैले नारायण भाइसँग यति नै भने कि अरू केही छ नारायण भाइ उहाँको बारेमा? मैले गर्नुपर्ने सहयोग चाहिँ नेपाली समाजमा जे छ मैले भाग लागोस् म रगतले सही गरेर सपोर्ट गर्छु, सहयोग गर्छु। अर्को कुरो के छ भने आम नेपालीहरूले जसले यो लाइभ सुन्नु भएको छ, म नारायण खरेल बिसदेखि 21 वर्ष लाग्यो युएसको भर्जिनियाको बर्क भन्ने ठाउँमा बसेको, त्यो जुन पवन चापागाईले बोल्नु भएको छ यहाँ नेपालीहरू मरे, खान पाइएन, लाउन पाइएन, यो सरासर गल्ती छ। यहाँ कोही मरेको छैन, नेपालीहरूलाई त्यस्तो बिरामले भेटेको जस्तो पनि मलाई लाग्दैन। यहाँ मेरै फ्यामिली मेम्बरहरू वरिपरि अराउन्डमा छ, कोही त्यस्तो कोही छैन। काममा नजाने मान्छेहरू काममा नभएका छन्। मेरै वाइफ नर्स हो, ऊ हस्पिटलमा 5 दिन काम गरेर आउँछिन्, सानो 14 महिनाको बच्चा छ, एकदम ठिक छ। त्यसले गर्दा दाजु आदरणीय दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई म पी क्लियर गराउँछु, अहिलेसम्म भगवान् नव दुर्गा पशुपतिनाथको रक्षाले गर्दा हामी नेपालीहरूमा न्युयोर्कको 5 जना परिवार बाहेक हामीमा त्यस्तो केही पनि छैन। तपाईँहरू सुर्ता नमान्नुहोस्, यो संसारको कुना कुनामा बसेर जसले यो हाम्रो पवनजीको भिडियो हेर्नुभयो उहाँको आफ्नै पीडाले गर्दा आफैलाई अशान्ति भएर यस्तो कुरा बोल्नुभएको, समाजमा कसैलाई केही छैन, दुःख भएर बस्नुहोस्। अहिलेसम्म श्री पशुपतिनाथले हामीलाई रक्षा गर्नु भएको छ, आशा छ उहाँले गर्नुहुन्छ। जय पशुपतिनाथ। थ्याङ्क्यु एकदमै नारायण भाइ, तपाईँले आफ्नो तर्फबाट पनि समग्र आफ्ना सबै बन्धु बान्धव आफन्त र संसारभरि रहनुभएका नेपालीहरू जसले एउटा त्यो भिडियोबाट यो त अमेरिकामा त सकिएछ सबै सब सूचनाहरू लुकाइँदो रहेछ भन्ने खालको भ्रम पनि हुनसक्थ्यो त्यसलाई क्लियर पार्नुभयो र क्लियर पार्नको लागि जे छ त्यही कुरो बोल्दा क्लियरै छ, यहाँ कुनै कुरो लुकाउनु पर्ने कुरै छैन। हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा छौँ र जुन अवस्थामा पहिले थियौँ, पहिले काममा जान्थ्यौँ अहिले घरमा बसेका छौँ, फरक त्यति छ, त्योभन्दा अरू केही फरक छैन। यति भन्दै तपाईँलाई म मेरो व्यक्तिगत फेसबुक लाइभबाट धेरै धेरै धन्यवाद दिँदै, अम्बिका बहिनीले पनि हेरिरहनु भएको छ र यसलाई यो एकदमै महत्त्वपूर्ण म्यासेज भएको कारणले पनि सबै ठाउँमा पुग्न सकोस्, ताकि यो जरुरी विषय पनि हो किनभने यसलाई ढिलो गर्नुपर्ने विषय होइन, कोही पनि यसबाट भिक्टिम नहोस्, न पुष्करजी न तपाईँ न त्यो भाइ। यति भन्दै म तपाईँसँग बिदा हुँदै म पुष्करजीसँग जान्छु। नारायणजी भिडियो हेर्दै गर्नु होला है त। हुन्छ,